पत्थरको मुटुलाई खोज्दै आएको थिएँ, मायालु मुटु बोकेर अझै पनि पत्थरको मुटु भनेर इन्टरभ्यू चलिरहेको थियो। ओ माय गॉड, थैंक यू, मलाई पनि इन्टरभ्यू राखिदिनु भएकोमा। अहिले अब स्वीकारे नस्वीकारे त अन्तिममा थाहा पाउनुहुन्छ। के को लागि स्वीकार्नु पर्छ? यदि राम्रो मान्छे मेरो साइडमा आयो भने सर सर पर पर सर सर प्लिज त्यस्तो सर्न नखोज्नु, अलिक नजिक चाहिँ आउनुहोस् के। अब खाली दिलमा नाम, अब यो खाली दिलमा नाम लेखिसकेको थियो, लेखेर लेखिँदैन, रगतको आँसु हो मेरो, पोछेर पोचिँदैन। अब त्यसो भए मेरो चान्स छैन विजयजी? चान्स तिम्रो मात्रै होइन, एउटा फुल चाहिँ मेरो तर्फबाट प्लिज लिइदिनुहुन्छ विजयजी? के भयो फुल ल्याएर के गर्ने मैले, रोप्ने घर लगेर यसलाई घर घर राख्नु? मैले घर गएर होइन, मुटुमा सजाइदिनुहोस्। ए उसकै यादमा टोलाउँछु, उसकै यादमा रुन्छु, दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु, छोडी मलाई पराईको मनमै फुल्यो होला। दर्शकवृन्द नमस्ते, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ, साथमा म सम्पदा लिम्बू उपस्थित भएको छु र आज फेरि पनि हाम्रो साथमा हुनुहुन्छ टिकटक स्टार विजय बुन, अर्थात् पत्थरको मुटु भनेर चाहिँ निकै नै चर्चित हुनुभएको छ र गीत रेकर्डिङको लागि चाहिँ उहाँ काठमाडौँमा नै अहिले हुनुहुन्छ। फेरि पनि आज हामी उहाँसँग कुराकानी गर्छौँ। विजयजी स्वागत छ। हजुर धन्यवाद। के भइरहेको छ, चुपचाप बसिरहनु भएको छ? जाडो लागिरहेको छ लास्ट टाइम मलाई। जाडोकै प्रभाव हो? हजुर। अब दाङदेखि आउनु भएको छ धेरै दिन भइसक्यो होइन, दाङको जाडो र यहाँको जाडोमा के फरक छ? त्यता चिसो कि यता चिसो? चिसो त चिसै हो, जहाँ त्यहाँ भए पनि यहाँ भए पनि चिसो त चिसै हुन्छ, तर यहाँ अलिक बेसी चिसो छ। उता दाङभन्दा अलिक बढी चिसो भइरहेछ, धेरै चिसो नि उता दाङमा त। अब यो त गर्मी दिनमा पनि चिसै हुने ठाउँ हो नि त होइन, त्यही भएर चिसोमा त झन् चिसो भइहाल्छ। दाङ कति मिस गरिरहनु भएको छ त? दाङ त धेरै मिस गरिरहेको छु, कति भयो नगएको, वान विकभन्दा धेरै भइसक्यो। टिकटक पनि बनाउनु भएको भ्याउनु भएको छैन होला होइन? टिकटक बनाउनु भएको छैन, अरू अरूसँग चाहिँ बनाइरहेको छु। ओके, हाई पत्थरको मुटु। ओ माय गॉड, सीताजी कहाँबाट आउनुभयो तपाईँ? म पत्थरको मुटुलाई खोज्दै आएको थिएँ, मायालु मुटु बोकेर हाम्रो इन्टरभ्यू चलिरहेको छ। अझै पनि पत्थरको मुटु भनेर बस्नुहोस् न त, बस्नुहोस् न। हाम्रो इन्टरभ्यू चलिरहेको थियो, बस्नु। ए हो, त्यसो भए बस्नु है त। ओ माय गॉड, थैंक यू, मलाई पनि इन्टरभ्यू राखिदिनु भएकोमा। लाग्यो सीताजी, म पनि एकदमै सरप्राइज भयो, कहाँदेखि आइपुग्नु भयो? तपाईँ सरप्राइज हुनुपर्ने के छ यहाँ, उहाँ चाहिँ सरप्राइज हुनुपर्छ क्या, मैले त उहाँलाई खोज्दै आएको हो नि त नि। ओके, विजयजीलाई नै खोज्दै आइपुग्नु भयो, हामी यहाँ छौँ भनेर चाहिँ कसरी थाहा पाउनुभयो? म यसो घुम्दै थिएँ है, ठ्याक्कै देखेँ कि उहाँलाई नै म खोज्दै, म कहाँ दाङसम्म पुग्ने मेरो विचार थियो, तर उहाँलाई मैले काठमाडौँमै भेटेँ, खुसी लाग्यो मलाई। मलाई खोज्नु दाङ किन जानु पऱ्यो, म यहीँ त छु। यहीँ आउनु भएछ, आउनु भएन भने दाङसम्मै आइपुगौँ कि भनेर सोचिरहेको थिएँ। अनि किन विजयजीको खोजी यति धेरै? म उहाँको बिग फ्यान हो नि त, उहाँ के अरे पत्थरको मुटु भनेर जस टिकटकतिर हुनुहुन्छ नि त, एकदमै होइन हाइलाइटमा हुनुहुन्छ उहाँ, म भाइरल त भन्दिनँ, उहाँ हाइलाइटमा हुनुहुन्छ भने, अनि उहाँलाई चाहिँ त्यही पत्थरको मुटुलाई चाहिँ हुन्छ नि एउटा मायालु मुटुसँग भेट गराउनै पर्छ भनेर चाहिँ मैले खोज्दै आएको। भनेपछि तपाईँ उहाँको बिग फ्यान पर्नुभयो? एकदमै फ्यान, कहिलेदेखि पछिदेखि अब हुन्छ नि के भने एउटा लभली पर्नुभयो त, उहाँले अब स्वीकारे नस्वीकारे त अन्तिममा थाहा पाउनुहुन्छ। केको लागि स्वीकार्नु पर्छ इन्टरभ्यूमा? ए इन्टरभ्यूमा भनेको क्या, अब म तपाईँहरूको इन्टरभ्यू भइराख्दा चाहिँ म यहाँ मेरो हुन्छ नि एक्कासी इन्टरभ्यू भयो नि त, अब उहाँले के भन्नुहुन्छ नि त नि? विजयजी के भन्नुहुन्छ त? तपाईँलाई नै खोज्दै आइपुग्नु भयो, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच है यो सपोर्ट यो साथको लागि। अब के मुना मदन जस्तो यो जोडी जम्ला त विजयजी? मुना मदन अनि के भनेर भन्नु भएको छ नि, मलाई पनि विजयजीको विजय रानी भन्नु मन छ। पहिलो भेटमा नै यस्तो प्रपोज हालिदिनु भएको सीताजी, अरूले हान्न चान्स, अरूले त चान्स दिने कुरा नै भएन नि सम्पदाजी, हजुर पनि यहाँ पहिले आफ्नो जलेको मुटु कहिले निभाऊ भन्ने बेला चाहिँ अर्को कहाँबाट टपक्क टप्किहाल्यो यहाँ जलेको मुटुलाई, अब हुन्छ नि नजल्नलाई म छँदैछु नि।
सो कुराकानी भइराथ्यो, कुराकानी कन्टिन्यु जाम न त हैन। अनि त नि विजयजी, अब तपाईलाई चाहिँ उहाँले पहिलो चोटी भेट हुन साथ चाहिँ प्रपोज गरेको जस्तो कुरा गरिरहनु भएछ हैन, तपाईले उहाँलाई चिन्नु भएको थियो? मैले त फर्स्ट टाइम देख्दैछु उहाँलाई। चिन्नु भएको छ? खासमा चाहिँ उहाँ टिकटक स्टार नै हुनुहुन्छ होइन, फेरि उहाँ चाहिँ मोडल पनि है, एकदमै राम्रो मोडल होइन, विभिन्न उहाँको म्युजिक भिडियोहरू पनि धेरै छ, सनु चाहिँ सीता राई मसँग प्र्याङ्क गर्दै हुन्छ। प्र्याङ्क प्र्याङ्क पनि गर्छ लाइफमा, यो सबैले गर्ने चिज हो, म लाइफमा कहिले पनि प्र्याङ्क गर्दिनँ, किनकि यो सबैले गरिसकेको काम म अलिक एक्स्ट्रा भन्न चाहन्छु, म प्र्याङ्क गरिरहेको छैन होइन, तर आज पत्थरको मुटुलाई हुन्छ नि एउटा मायालु मुटुले चाहिँ के गर्नु, अब मसँग कुनै के अरे शब्द नै छैन क्या, अरूलाई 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 पत्थरको मुटु भन्दा भन्दा मेरो आफ्नै मन पत्थरको मुटु भइसकेको छ। ओ माई गॉड, अब त्यो पत्थरको मुटुलाई चाहिँ हुन्छ नि छोडिदिनुहोस् के, अब एकचोटि मायालु मुटुलाई माया गरे त हेर्नुहोस्। छोड्न त मैले छोडिसकेँ कि हजुर, अब भन्न छोडिदिनुहोस्, अब ए मायालु मुटु अब एकचोटि मलाई माया गरेर त हेर भनेर अब चाहिँ त्यसरी लाग्ने ल। अनि तपाईँले चाहिँ यहाँ उहाँलाई जिस्काइरहनु भएको छ कि साँच्चै सिरियसली भनिरहनु भएको छ? तपाईँलाई कस्तो लाग्छ त, मेरो बोलीमा दम छैन र? मलाई थाहा भएन सिरियसली हो कि होइन, के लागिरहेको छ भने अब यस्तो सिरियस हो कि होइन त्यो त विजयजीले लिनुपर्ने कुरा हो नि त नि, मैले लिनुपर्ने कुरा होइन, तपाईँले त्यो तपाईँले लिनै मिलेन नि विजयजी, यहाँनिर इन्टरभ्यू नै डिस्टर्ब भयो कि त्यही त म अब के भन्नु, मैले अब तपाईँको च्यानल हो तपाईँ होइन, तर म विजयजीको आवाजबाट गीत पनि सुन्न चाहन्छु, अनि हुन्छ नि अब त्यो पत्थरको मुटु होइन कि, अब चाहिँ मायालु मुटु लिएर मायालु कुराहरू सुन्न चाहन्छु म विजयको आवाजबाट चाहिँ। डिमान्ड आयो त विजयजी, ल डायलग सुनाइदिनुहोस् हाम्रो सीताजीलाई। नै डायलग त त्यो त मैले भनिहाल्छु कि, सीताजी पनि आइसक्नु भयो, अब मैले फेरि उहाँको कुरालाई पनि इग्नोर गर्नु हुँदैन। विजयजी अब एकचोटि मलाई हेरेर मेरो लागि एउटा हुन्छ नि कविता जस्तै तपाईँले जुन टिकटकमा बोल्नुहुन्छ नि डायलगहरू, त्यस्तो एउटा डायलग बोलिदिनु नि त मेरो लागि पनि, म खुसीले हुन्छ नि अहिले मलाई अलिअलि जाडो फिल भइरहेको छ, त्यो जाडो पनि फिल हुँदैन, त्यो चिसो पनि मलाई फिल हुँदैन क्या, यदि विजयजीले मेरो लागि हुन्छ नि राम्रो कविता र त्यो टिकटकमा तपाईँले जसरी बोल्नुहुन्छ नि त्यस्तै हुन्छ नि मायालु नत्र बिछोडको त प्लिज गरिदिनु भन्नुहोस् मेरो अगाडि चाहिँ माया लिनुहोस् त, मैले लिने हो ओके विजयजी, के अरे एउटा मनको डायरीबाट एउटा सायरी निकालेर केही छ हजुरको मेरो लागि केही के हो के, अब इन्टरभ्यू म लिन्छु उहाँले लिनु, अब म लिन्छु ठिक छ है, अब चाहिँ के गर्नु म आउट हुनु पर्छ, उहाँ र मेरो भेट भइसक्यो, पहिले यो प्री प्लानिङ हो यो, नो प्री प्लान, नो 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 नो, उहाँसँग कुरा गर्नुहोस् न त है, म चाहिँ आउट हुन्छ होला, ओके अब हामी कुरा गर्छौँ, बिहाइ गरेर छोड्नुहुन्छ कि के हो मेरो, हुन्छ माघ आउँदैछ पुस एक महिना लभ गरौँला, त्यसपछि माघमा बाजा बजाउला होइन, दाङतिर म पनि पूर्वेली हो, मलाई पनि पश्चिम जान मन छ, पश्चिमको हुन्छ नि मलाई, पश्चिम मलाई पश्चिममा लानै मन छैन, हजुरलाई गर्नै मन छैन, हजुरलाई पूर्व जान मन छ भने चाहिँ म लान तयार छु, म रेकर्डै ब्रेक गरिदिन्छु, किनकि कति केटी मान्छे मात्रै हुन्छ नि केटा मान्छेहरूले भित्र छ, अब हामी अब हामी अब हामी कुरा गर्छौँ विजयजी, ओके विजयजी मेरो तर्फबाट सन्चै हुनुहुन्छ तपाईँ? सन्चै छु, अब सन्चै छु, सन्चै छु म त, के बोल्नु नै छोड्नु भयो त, म आएपछि त तपाईँको बोली नै बन्द भयो किन, यस्तो यदि राम्रो मान्छे मेरो साइडमा आयो भने सर सर पर पर सरी सरी प्लिज त्यस्तो सर्न नखोज्नु, अलिक नजिक चाहिँ आउनुहोस् के, अब सम्बन्ध अगाडि बढाउनु पर्छ, जुन सम्बन्धले तपाईँलाई रुवायो, तपाईँको हुन्छ नि मनमुटुलाई पत्थर बनाइदियो है, खाली दिलमा नाम, अब यो खाली दिलमा नाम लेखिसकेको थियो, लेखेर लेखिँदैन, रगतको आँसु हो मेरो पोछेर पोचिँदैन, अब त्यसो भए मेरो चान्स छैन विशेष, चान्स तिम्रो मात्रै होइन भने त मलाई मलाई यो रिलेसन लभ यताउता मलाई हुने लाग्दैन, जस्ट अहिले यतिकै ठिक छ, तपाईँलाई एउटाले हुन्छ नि संसारै अँध्यारो पारिदियो, तपाईँको हुन्छ नि संसारमा अब छैन, संसार उज्यालो अँध्यारो पारेर उज्यालो बनाइदियो, उज्यालो बनाइदियो, अब त्यो उज्यालोको भिडमा पनि त त्यो भन्दा हुन्छ नि त्यो पास्टको कुरा भन्दा अझ हुन्छ होला नि त नि कुनै त्यो उज्यालो संसारमा अब खोज्नु पऱ्यो नि त तपाईँले, खोज्दैन मैले कसैलाई खोज्दैन, म मलाई मलाई यत्तिकै मेरो मेरो अब मलाई मेरो आमाको लागि, मेरो बाबाको लागि, मेरो बहिनीको लागि, मेरो भाइको लागि बाँच्नु छ, त्यो उनीहरूको लागि केही गर्नु छ, वा सो स्विट, एकदमै राम्रो कुराकानी कुरा गर्नुभयो, एकदमै खुसी लाग्यो र तपाईँ
तपाईँलाई चाहिँ मैले टिकटकमा देखिरहेको साँच्चै भन्नुबाट तपाईँलाई पत्थरको मुटु नै भनेर चिनिन्छ होइन. सो अब टिकटकबाट तपाईँ चाहिँ हुन्छ नि अहिले चर्चामा आउनु भएको छ, कस्तो फिल गरिराख्नु भएको छ तपाईँलाई त्यो सोच हुन्छ नि, तपाईँलाई पहिला त्यो सोच थियो त यति मिडियाले मलाई हुन्छ नि कभर गर्नुहुन्छ होला भनेर? मलाई त्यो सोच पनि थिएन यति धेरै मिडियाले कभर गर्नुहुन्छ भन्ने, र एउटा यो अर्को सोच तपाईँ यसरी आएर बोल्नुहुन्छ भन्ने सोच पनि थिएन मलाई. वाह, तपाईँलाई सरप्राइज भयो है विजयजी. त्यसो भए म एकदम सक भइरहेको छु. के भइरहेछ यहाँ, के भइरहेछ? होइन, इट्स ओके, नो प्रब्लम. यो कुराकानी नै भइरहेछ, यो कन्टिन्यू नै जान्छ होइन. सो अनि हजुरको दाङको दाङदेखि काठमाडौँको यात्रा चाहिँ कस्तो भयो त? एकदमै रमाइलो भयो, राम्रो भयो, राम्रो भयो. तर के भइरहेछ कि अनि के पत्थरको मुटु चाहिँ नि साँच्चीकै तपाईँको ब्रेकअप भएपछि नै हो यो पत्थरको, जुन पत्थरको मुटुको एउटा शीर्षक नै छ नि अहिले चर्चामा, यो चाहिँ तपाईँको ब्रेकअप भएपछिकै कुरा हो कि यो माया मायाभित्रै जोडिन्छ होला नि त यो शब्द त? यो त ब्रेकअप भइसकेको पछिको कुरा हो. हजुर, त्यसो भए तपाईँ पहिला त्योभन्दा अगाडि एकदम डेभलपमा हुनुहुन्थ्यो. पुरै डिप नै, फेवादाल भन्दा पनि गहिरो गहिरो. तपाईँहरूको चाहिँ के भयो, मिसअन्डरस्ट्यान्डिङ भयो त त्यस्तो राम्रो रिलेसनसिपमा यति फेवताल भन्दा गहिराई गइसकेको तपाईँहरूको रिलेसनसिप चाहिँ बिचमा आएर पत्थरको मुटुमा आएर अड्केको छ, के भएर चाहिँ त्यो भयो त? रिलेसन टुट्नको लागि त्यति ठुलो रिजन चाहिन्छ भन्ने पनि छैन, यदि मनस्थिति छुट्ने छ भने पनि सानो कुराले पनि छुटिहाल्छ, त्यही नै भएको हो. त्यो मनस्थितिले त हुन्छ नि के अरे तपाईँहरूको रिलेसनसिप अगाडि बढ्दैन थियो होला नि त, त्यो त बिचमा आएर आए भयो होला नि त. फर्स्टमै तपाईँलाई त्यो भएको भए त यो हुन्छ नि अलिकति यो सिचुएसन आउँदैन थियो, पत्थरको मुटुको डायलगै आउँदैन थियो नि होइन? हो, के हो त्यही हो. कमजोरी कसको थियो होला दुई बिचमा, कमजोरी कसको, कसको गल्ती भन्नु? अब गल्ती उसले बुझेन उसको गल्ती भनौँ कि मैले बुझाउन सकिनँ मेरो गल्ती भनौँ कि होइन. एउटा गीत छ नि, सबै दोष मेरै भनी मानु म कसोरी, सबै दोष मेरै भनी मानु म कसोरी, उनीलाई पराई पनि ठानु म कसरी, अलिकति उसको गल्ती भयो, अलिकति मेरो गल्ती भयो, अलिकति तिमीहरू जस्तोको नजर लाग्यो मलाई किन. सरी ल, मेरो चाहिँ मैले अहिलेसम्म कसैलाई नजर लगाएको पनि छुइनँ र लगाउन दिएको पनि छैन. त्यही भएर पनि मेरो मुटु अहिलेसम्म पत्थरको मुटु बनेको छैन, मायालु मुटु नै छ होइन. मलाई चाहिँ तपाईँको एउटा जुन त्यो टिकटकको डायलग छ नि फेमस, त्यो मुना मदनवाला प्लिज एकचोटि तपाईँको हुन्छ नि मलाई यही सुन्न. एज अ सपोर्टर तिमीले मलाई सोधिरहेछौ कि? एकदमै सपोर्ट गरेर, त्यसपछि त म भनिदिइहाल्छु है, एकदमै सपोर्ट गरेर. सपोर्टै नगर्ने भए त म किन आउँथेँ र तपाईँहरूको इन्टरभ्यूमा, म बिचमा किन हुन्छ नि इन्ट्री मार्थेँ त? मलाई त तपाईँलाई सपोर्ट गर्नु मन छ हुन्छ नि. सो प्लिज, यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लेलाले मजनुलाई पायो, न कृष्णले राजालाई पायो, न मुनाले मदनलाई पायो, न मैले उनलाई पाएँ. तर गुनासो केही छैन, तर गुनासो केही छैन, जे भयो राम्रै भयो, आखिर नयाँ जीवन जिउने बाटो सिकेँ तबाट टाढा भएर. वा, यो त तपाईँको फेमस नै छ नि त टिकटकमा होइन? त्यही भएर त सोध्नुभएको र, त्यही भएर त मैले पनि सुनिरहेको थिएँ, त्यही भएर फेरि पनि सुन्न मन लाग्यो नि त नि. यसको रिप्लाई म दिउँ कि क्या हो एकचोटि? ओके, छोडिदेऊ त्यो पत्थरको मुटुलाई जसले तिमीलाई रुवाएर गयो, एकचोटि यो मायालु मनलाई माया गरेर त हेर, अवश्य मायाको आभास सुनेछ विजयजी. कस्तो लाग्यो हजुरलाई? राम्रो लागेन तपाईँको लागि भनेर है? अमै डाइरेक्ट रिजेक्ट, डाइरेक्ट राम्रो लाग्यो होइन के अरे, म तपाईँको आज हुन्छ नि सपोर्टर भएर मात्रै भनेको हो, त्यस्तो लभै पर्ने घरी त म आज यो इन्टरभ्यूमा इन्ट्री भएको होइन कि. किन हजुर यति साह्रो लजाउँदै हुनुहुन्छ विशेषजी? लजाउँदा तपाईँ तर लजाउँदा साह्रै उहाँ ह्यान्डसम है, लजाउनु हुँदा के मान्छे तपाईँ त्यतिकै पनि ह्यान्डसम होइन, तर अझ लजाउनु हुँदाखेरि धेरै ह्यान्डसम रहेछ तपाईँ. त्यस्तो लाग्यो मलाई, राम्रो भन्नेको त आँखै फुटेको कि मेरो आँखा फुटेको छ र, त्यस्तै लाग्यो मलाई पनि. एकछिन मेरो आँखामा हेरेर भन्नुहोस् त, मेरो आँखा फुटेको छ र तिम्रो? मलाई राम्रो भन्ने ह्यान्डसम भन्नेको आँखा फुटेको होइन, त्यस्तो होइन, तपाईँ राम्रो हुनुहुन्छ त राम्रो भन्ने नि होइन. ल अब ओके, एउटा तपाईँले जुन यो पत्थरको मुटु गीत लेख्नु भएको छ नि, एक टुक्का सुनाउनु मिल्छ कि रिलिज भएपछि मात्रै? यो त रिलिज भएपछि मात्रै मिल्छ, जो सुन्न पाउँदैन अहिले त लिरिक्स. लिरिक्स तपाईँको त्यो गीत रेकर्ड भइसक्यो, तपाईँ त्यही गीत रेकर्ड गर्न नै काठमाडौँ आउनु भएको भन्ने मैले न्युज सुनेको थिएँ हो कि होइन? काठमाडौँ त्यही कामको लागि आएको, अब यहाँ यहीँ बस्नुहुन्छ अब
यहाँ त बस्दैन म मेरो रुम वहाँ अनमनगर छ मतलब यहाँ होइन मतलब ए काठमाडौँमै बस्नुहुन्छ कि तपाईँ फेरि आफ्नो गृह जिल्ला नै फर्किनुहुन्छ म घरै फर्किन्छु यहाँ कसरी राख्नु यहाँ त अब बनाउनुहोस् भन्दाखेरि डाइरेक्ट रिजेक्ट गरिदिनु भयो आखिर म पनि सिङ्गल नै थिएँ होइन मङ्सिर पनि थिएन पुष महिना थियो एक महिना टाइम छँदै थियो माघ महिना आउन बाँकी नै थियो होइन ओके तपाईँकोसँग अब यो सुन्नु न तपाईँको अब यो पत्थरको मुटुको गीतकै बारेमा कुरा गरौँ न त किनकि अडियन्सलाई पनि त अझै हुन्छ नि ल्याउनु पऱ्यो नि त तपाईँको उसमा किनकि तपाईँले गीत लेखिसक्नु भएको छ सिङ्गर चाहिँ को हुनुहुन्छ यो हजुरको प्रताप दास प्रताप दासले गाउँदै हुनुहुन्छ होइन कहिले रिलिज हुन्छ त यो हजुरको गीत धेरै टिकटकर्स हुन्छ नि युजरहरूले को वेटिङ लिस्टमा छ नि त यो हजुरको गीत अबको 10-15 दिनभित्रमा रिलिज हुन्छ अबको 10-15 त्यो रेकर्ड भइसक्यो हजुरको गीत अडियो फाइनल भइसकेको छ हजुर सङ्गीतमा कसको सङ्गीत कसको छ ऋषि खड्काको ऋषि खड्काको शब्द मेरो आफ्नै हो हजुर के यो यो गीतको म्युजिक भिडियो सहित आउँछ कि अडियो मात्रै आउँछ भिडियो सहित आउँछ नि भिडियो सहित भिडियोमा तपाईँ आफैले खेल्नु भएको छ कि अरूलाई चान्स दिनु भएको छ मलाई लाग्छ तपाईँ आफै हुनुहुन्छ होला जस्तो लाग्छ म आफै न किन तिमी खेल्ने हो र म नखेल्ने त्यसले त म आफै खेल्छु म नखेल्ने तपाईँ जस भिडियो रेकर्ड भइसक्यो तपाईँ भइसक्यो छैन अब जस बनाउने प्लानमा आउनुहुन्छ हजुर अनि अरू के छ हजुरको हालखबर अब फ्युचर प्लान के छ अब यस्तो उज्यालो संसारमा मेरो कोही पनि छैन भनेर भन्नुभएको छ होइन छ मलाई छ त मेरो अनि अघि हजुरले भन्नुभयो होइन यो कसैले अब चाहिँ म मेरो आमा बाबा र मेरो भाइहरूको लागि मात्रै जिउन चाहन्छु अब कसैले पनि यो मेरो पत्थरको दिलमा हुन्छ नि के अरे कसैले पनि जमाउन सक्दैन कसैको इन्ट्री हुँदैन भनेर अघि भन्नुभएको थियो नि साँच्चै कि हामी के विजयजीलाई 80 वर्षसम्म पनि एक्लै देख्न सक्छु कसैले पर्सनली आएर म तलाई माया गर्छु म तिमीसँग बिहे गर्न चाहन्छु होइन एउटा मनबाट त्यो इच्छा चाहना सब उडिसकेको छ र अब मलाई मेरो भगवान् रूपी दर्शकहरूले माया गर्नुहुन्छ अब उहाँहरूको लागि केही गर्न चाहन्छु र आफ्नो फ्यामिलीहरूको लागि बाँच्न चाहन्छु होइन तर त्यही दर्शकले चाहिँ भोलि तपाईँलाई होइन विशेषजी तपाईँ लभमा पढ्नुपर्छ तपाईँले बिहे गर्नुपर्छ तपाईँको भगवान् स्वरूप दर्शकले त्यो भन्नुभयो भने त्यो तपाईँको एन्सर चाहिँ के हुनेछ त्यो उहाँहरूले त त्यो भन्दै भन्नुहुन्न तपाईँको खुसी चाहनुहुन्छ भने तपाईँलाई सपोर्ट गर्नुहुन्छ भने त्यो पनि तपाईँको चाहन्छ के दर्शक महानुभावहरूले त्यो चाहनुहुन्छ के अब हेरौँ कमेन्ट बक्समा कतिले कमेन्ट गर्नुहुन्छ एउटा चाहिँ म आफै गर्छु है त अनि तपाईँको लागि एउटा फुल पनि मेरो हुन्छ नि प्रपोजलाई एक्सेप्ट गरिदिनुहुन्छ कि भनेर लिएर आएको थिएँ यो पनि अब तपाईँले रिजेक्ट गरिदिनु भइसक्यो मेरो बोली त अब एउटा फुल चाहिँ मेरो तर्फबाट प्लिज लिइदिनुहुन्छ विशेषजी के भयो फुल लगेर के गर्ने मैले रोप्ने घर लगेर होइन राखिदिनु न त्यो पत्थरको मुटुमा एकचोटि बा यो राम्रोसँग फुल्छ कि भर्खर फक्रेको मात्रै फुल हो यसलाई घर गएर राख्नु मैले घर गएर होइन मुटुमा सजाइदिनुहोस् मेरो बोलीलाई त तपाईँले सजाइदिन सक्नु भएन मैले मायाले दिएको एउटा फुललाई चाहिँ राम्रोसँग राखिदिनु होला है तपाईँले एज अ सपोर्टर दिनुभएको छ मलाई एकदम तपाईँलाई के फिल हुन्छ एज अ सपोर्टर हुन्छ नि आज म तपाईँसँग रिलेसनसिपमै बस्नको लागि त दिएको होइन होला तपाईँले के फिल भएको छ तपाईँलाई के महसुस भएको छ मलाई के फिल भइरहेछ भने चाहिँ यो मलाई तिहार यति सुन्दर फुल छ तिहारमा बहिनीले टिका लगाएर प्लिज तिहार त गइसक्यो तिहारको कुरै नगर्नुहोस् मलाई तिहार भन्ने मलाई कस्तो फिल एलर्जी हुन्छ किनकि तिहार गइसकेको हो नि त नि तिहारमा बहिनीले टिका लगाएर फुल दिएको जस्तो फिल भइरहेको छ अहिले मलाई वाह सो स्विट त्यसो भए अबदेखि मैले तपाईँलाई दाई भन्नु अँ बरु दाई भन बरु हेलो विजय दाई हजुर बहिनी के छ खबर अब अर्को वर्ष चाहिँ मेरो घरमा भाइटिका खान आउनुहोस् ल भाइटिका लगाउन आउनुहोस् ल लगाउन आउनुहोस् ल तर पत्थरको दिल लिएर होइन नि बहिनीको लागि मायालु मुटु लिएर आउनु ल हस् ओके सो अब के अरे मैले भने नि तपाईँ त्यसो भए गाउँ फर्केर बस्नुहुन्छ काठमाडौँ बस्न चाहनुहुन्न यहाँ मेरो कोही पनि छैन भन्नुहुन्छ तपाईँको अडियन्सले त अब तपाईँको हुन्छ नि अपकमिङ अब तपाईँको यो जुन गीत छ नि पत्थरको मुटु त्यो गीत रिलिज भएपछि मलाई लाग्छ तपाईँलाई अडियन्सले मजाले साथ दिनुहुन्छ होइन सो त्यसपछि पनि त अब अगाडि बढ्नुहुन्छ होला नि यही सेक्टरमा त्यही त म के छ तपाईँले गीत रेकर्ड गर्नुहुन्छ भविष्यमा त्यही त म काठमाडौँ बस्ने कि दाङमै बस्ने म यहीँ काठमाडौँमा केही गर्ने कि दाङमै फर्किने भन्ने कुरा अब ए पत्थरको मुटु गीत रिलिज भइसकेपछि थाहा हुन्छ दर्शकले त्यसलाई कसरी माया गर्नुहुन्छ त्यसपछि थाहा हुन्छ त्यसपछि पनि कुनै गीतहरू लेखिसक्नु भएको छ मतलब पत्थरको मुटु पछि पनि मेरो गीत पत्थरको मुटु राम्रो गयो भने त पत्थरको मुटु 2 लेखिदिइहाल्छु नि मैले 2 लेखिदिइहाल्छु 3 पनि जान्छ होला है पछि
त्यो त माया गर्दै जान्छ ओके एउटा गीत सुन्नु त विजयजी हजुरको आवाज पनि त्यतिकै राम्रो छ हैन तपाईको डायलग मात्रै सुनिराको अब एकचोटि प्लिज गीत पनि एउटा सुनौं न त विजयजीको आवाजमा मेरो फूलले पनि ठाउँ पाइ सक्नु भएको छ एक्सेप्ट भइसक्या छ एक्सेप्ट भाषा नै हो बहिनी भनेर दिए मलाई गाइस त्यही भनेर त हो नि एक्सेप्ट भाषा ओके एउटा गीत सुनौं न त विजयजी गीत हजुर तिम्रै यादमा टोलाउँछु तिम्रै यादमा रुन्छु ए तिम्रै भन्दाखेरि तिमीलाई जान्छ यार ए उसकै यादमा टोलाउँछु उसकै यादमा रुन्छु दैव कसम ढाट्या होइन पागल जस्तै हुन्छु छोडी मलाई पराईको मनमै फुल्यो होला मैले मात्रै सम्झेको छु तिमीले भुल्यो होला फोटो फिल्ममा शिशिर भण्डारीलाई धेरै धेरै सम्झना प्रताप दास मिस यु सो मच अनि सधैँ उस्तै नहुने यो माया फिल्ममा यति नै ओके अनि त्यो फोटो फ्रेममा छ कि छैन हजुरको घरमा जान्न मन लाग्यो अब न त्यसको चिनो छ न त्यसको कुनै यादहरू छ जस्ट एउटा कुनामा कुनामा अझै पनि त्यो अनि उहाँ कहाँ हुनुहुन्छ त उहाँ चाहिँ अहिले छ कुनै कुनामा हो बसिरहेको होला बसिरहेको होला हजुरले देख्नु भएको छैन भेट भएको छैन होला है तर जस विजयजीको मनमुटुमा चाहिँ दरिलो छाप हानेर जानुभएको छ उहाँ होइन एकदमै खतरा ओके एकदमै रमाइलो कुराकानी पनि भयो होइन अब चिसो पनि बढ्यो अनि एक्कासी हाम्रो यहाँ भेट पनि भयो मलाई एकदमै खुसी पनि लाग्यो विजयजी होइन तपाईँलाई टिकटकमा देखिरहेको हेर्न पाइरहेको तपाईँ जुन के अरे एयरपोर्ट जाँदै गर्नुहुँदा एउटा भिडियो बनाउनु भएको थियो तपाईँको मायाले चाहिँ म आज काठमाडौँ सहर जाँदैछु भनेर भन्नुभएको थियो त्यो बेला मैले ए विजयजी काठमाडौँ आउँदै हुनु रहेछ भेट्नुपर्छ भन्ने लागिरहेको थियो तर आज यहाँ अचानक भेट भयो एकदमै खुसी लाग्यो तपाईँको समयको लागि पनि थ्याङ्क यू सो मच आउने दिनहरूमा तपाईँको अझै पनि प्रगति होस् अझै पनि तपाईँले भने जस्तो पत्थरको 2-3 80 नै पुगोस् न त होइन विजयजीको अब यो सङ्गीत यात्रामा हुन्छ नि जस विजयको नाम चाहिँ अझ रोशन होस् भन्ने मेरो चाहना छ के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई हामीलाई अहिले हेरेर बस्नुभएको अडियन्सलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु म त सामान्य मान्छे हो सामान्य नै छु मलाई कसैले सेलिब्रेटी यो भाइरल भयो यताउता भन्नुहुन्छ म जस्ट सामान्य मान्छे मात्रै हो मलाई विजय भने हजुर भन्छु यहाँ आइज भने पनि त्यहाँ जान्छु उता जा भने त्यहाँ जान्छु म एकदमै नर्मल मान्छे हो होइन मलाई त्यो पुरै सेलिब्रेटी बनेर एटिट्युड देखाएर हिँड्नु पनि छैन जस्ट मलाई नर्मल्ली माया गर्नु होला तपाईँहरूको मायालाई सदैव मनमा राखेर अगाडि बढ्नेछु केही नयाँ कामहरू गर्नेछु जस जुन कामले गर्दा तपाईँहरू पनि खुसी हुनुहुन्छ र मेरो फ्यामिली पनि खुसी हुनुहुन्छ लास्टमा एउटा डायलग प्लिज अनि हामी बिदा हुनुहुन्छ हुन्छ साथ छोड्दैन भन्थिस् नाता तोड्दैन भन्थिस् साथ छोड्दैन भन्थिस् नाता तोड्दैन भन्थिस् बाटो मोड्दैन भन्थिस् यहाँ त साथ छोड्न पनि सजिलो नाता तोड्न पनि सजिलो बाटो मोड्न पनि सजिलो यही त रहेछ माया भनेको वाओ थ्याङ्क यू सो मच एभ्री वान थ्याङ्क यू बाई बाई थ्याङ्क यू